नमस्कार सबैजनालाई। आज हामी कमेन्टको बारेमा पढ्न गइरहेका छौँ। कमेन्टको बारेमा बेसिकली हामीले दुईवटा कुरा याद गर्नुपर्छ है। कमेन्ट नर्मली डकुमेन्टेसनहरूको लागि युज हुन्छ, अनि कमेन्ट हामीलाई केही कुरा अरूलाई जानकारी दिनु छ भने, सपोज मैले एउटा नयाँ क्लास क्रिएट गरेँ, नयाँ क्लास प्याकेजमा गएँ, प्याकेजमा राइट क्लिक गरेँ, न्यू क्लास, अब मैले कमेन्ट डेमो भनेर लेखेँ। यो सी र डी चाहिँ क्यापिटल हुनुपर्छ, किनभने यो पास्कल केस हो, सी क्यापिटल डी क्यापिटल, नेमिङ कन्भेन्सनमा यही रुल्सहरू हुन्छ, एप्लाई हुन्छ। अब मैले मेन मेथड चाहियो भने यहीँ क्लिक गर्दा पनि भयो, नगर्दा गरेन भने चाहिँ तपाईँले आफै मेन बनाउनुपर्छ। ओके ल, कमेन्ट डेमो मैले अब यहाँ के गर्नु पऱ्यो भने, सपोज कमेन्ट दुईवटा कमेन्ट हुन्छ, एउटा चाहिँ सिङ्गल लाइन कमेन्ट नर्मली डबल स्ल्यासले जनाउँछ, यो एउटै लाइनमा हुन्छ, एउटा लाइनको जति पनि कमेन्ट गर्दाखेरि यसले कमेन्टलाई प्रिन्ट गर्दैन है नर्मली। अब मैले यहाँ कमेन्टहरू चाहिँ डकुमेन्टेसनको लागि किन युज गर्छु भन्दा, सपोज मैले आज कमेन्टको बारेमा भन्दैछु भने, टुडे आई वान्ट टु टिच एबाउट कमेन्ट भने है, त्यसको लागि अब मैले यहाँ डबल स्ल्यास दिनु भनेको चाहिँ सिङ्गल लाइन कमेन्ट भयो है। यसरी मैले नर्मली जति पनि कमेन्ट गर्न मिल्यो है, दिस इज कमेन्ट भनेर। तर अब यो हरेक लाइनमा हामीले यो हालिराख्नुभन्दा पनि हामीलाई मल्टिपल कमेन्ट छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, स्ल्यास स्टार, अब कतिसम्म क्रिएट गर्ने हो यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, यसरी एक्सटेन्ड गर्दै गर्नु पऱ्यो है। अब यसमा मैले जति लेख्छु यो सबै कमेन्ट हो। ओके, दिस इज कमेन्ट, यसलाई प्रिन्ट गर्दैन। अब यहाँ मुनि आएर मैले कमेन्ट पछाडि चाहिँ फेरि सिस आउट। ओके, एउटा प्रब्लम हाम्रो मेन मेथड बनाउनु पर्छ है, अनि मेन मेथड बनाएर कन्ट्रोल स्पेस दाब्ने, मेन लेखेर यहाँ क्लास भएन भने पब्लिक स्टाटिक भोइड पनि लेखिदिने, पब्लिक स्टाटिक भोइड मेन स्ट्रिङ्स आक्स। अब यहाँभित्र हामीले सिस आउट दिस इज कमेन्ट भनेर मैले लेखेँ, अब यो दिस इज कमेन्ट भनेर लेखेँ, अब यहाँ हाम्रो प्रिन्ट हुन्छ, यहाँ हामीले गऱ्यौँ भने दिस इज कमेन्ट भनेर देखाइदियो, यहाँ प्रिन्ट भयो। तर यो भित्रको चिज, सपोज यहाँ मैले दिस नलेखेर अर्कै कुरा लेखौँ है, कमेन्ट भनेर लेखिदिएँ, अब यहाँ हेर्दाखेरि मैले प्रिन्ट आउट गर्दा कमेन्ट भनेर प्रिन्ट आउट गर्छ, तर यो लाइनहरू चाहिँ केही पनि गर्दैन। अब सपोज मैले फेरि यहाँ मुनि लेखिदिएँ होइन, आर दिस कमेन्ट भनेर, अब यो प्रिन्ट गर्दाखेरि नर्मली केही देखाउँदैन, यो मैले तपाईँलाई यहाँ रन गर्दाखेरि पनि यो चाहिँ प्रिन्ट हुँदैन, किन भन्दाखेरि कमेन्टमा कमेन्टहरू हामीलाई देखाउनको लागि हो, के को लागि, जस्तै अब मैले यहाँ पछाडि पनि कमेन्ट लेखेँ, ओके प्रिन्टिङ आउट कमेन्ट, अब यति भन्यो भने हामीले के बुझ्छौँ भन्दा, ए यो प्रिन्टिङको लागि रहेछ नि त भन्ने बुझ्यो, त्यही भएर कमेन्टहरू हामीले लेख्छौँ है। अब यो कमेन्ट हामीले अगाडि पछाडि जहाँ राख्दा पनि हुन्छ, तर यो अगाडि राख्यो भने त पुरै कमेन्ट भइहाल्यो, नर्मली पछाडि राखिन्छ, तर माथिहरू राख्नु पऱ्यो भने, जस्तै अब यसलाई हामीले यसरी पनि दिन मिल्यो है। अब मल्टिलाइन कमेन्ट भयो भने तपाईँको सपोज मैले यहीँ यसरी स्टार, अब यहाँ गरेर आफै कमेन्ट मल्टिलाइन कमेन्ट आइहाल्छ है। हजुरहरूले मल्टिलाइन कमेन्ट र सिङ्गल कमेन्ट दुई किसिमको कमेन्ट हुन्छ, यसलाई हामीले के भन्छौँ, मल्टिलाइन कमेन्ट। अब यहीँ पनि मैले मल्टिलाइन कमेन्ट लेखिदिन्छु, मल्टिलाइन चाहिँ एउटाभन्दा बेसी लाइन चाहियो भने युज हुन्छ कमेन्ट। ओके, थ्याङ्क यू ल, आज हामीले कमेन्ट पढ्यौँ, अब हामीले अलिक एडभान्सतिर जान्छौँ बिस्तारै, थ्याङ्क यू।